शहीद नेत्रलाल अभागी प्राविधिक शिक्षालय शारदा नगरपालिका चार सल्या भर्ना खुल्यो भर्ना खुल्यो भर्ना खुल्यो प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिबिटीको आङ्गिक शिक्षालय शहीद नेत्रलाल अभागी प्राविधिक शिक्षालयमा शैक्षिक सत्र 2077-78 लागि डिप्लोमा स्तरका कृषि पशुविज्ञान र सिभिल इन्जिनियरिङ विषयमा भर्ना खुलेको जानकारी गराउन चाहन्छु। भर्ना फारम अनलाइनबाट पनि भर्न सकिनेछ। शुल्क विवरण: पूर्ण शुल्क रु 80,000, सहुलियत शुल्क पूर्ण शुल्कमा 60% छुट, प्रायोजित शुल्क रु 1,25,000। कोटा विवरण: पूर्ण शुल्कीय कोटा सल्यान जिल्ला कोटा सिभिल इन्जिनियरिङ 7, पशुविज्ञान 5, खुल्ला सिभिल इन्जिनियरिङ 9, पशुविज्ञान 8, टिएसएलसी सिभिल इन्जिनियरिङ 2, पशुविज्ञान 2, शारदा नगरपालिका कोटा सिभिल इन्जिनियरिङ 3, पशुविज्ञान 2, प्रायोजित कोटा सिभिल इन्जिनियरिङ 2, पशुविज्ञान 2। सहुलियत 60% छुट कोटा महिला सिभिल इन्जिनियरिङ 6, पशुविज्ञान 5, जग्गादाता सिभिल इन्जिनियरिङ 2, पशुविज्ञान 2, आदिवासी जनजाति सिभिल इन्जिनियरिङ 5, पशुविज्ञान 4, मधेसी मुस्लिम सिभिल इन्जिनियरिङ 2, पशुविज्ञान 1, दलित सिभिल इन्जिनियरिङ 2, पशुविज्ञान 2, अपाङ्ग सिभिल इन्जिनियरिङ 1, पशुविज्ञान 1, दुर्गम सिभिल इन्जिनियरिङ 1, पशुविज्ञान 1, सिटिभिटी कर्मचारी सिभिल इन्जिनियरिङ 1, पशुविज्ञान 1, वर्गीकृत छात्रवृत्ति सिभिल इन्जिनियरिङ 4, पशुविज्ञान 3, जेहेन्दार सिभिल इन्जिनियरिङ 1, पशुविज्ञान 1। फारम भर्ने अन्तिम मिति 2077 असोज 15 गतेसम्म। सम्पर्क फोन नम्बर 088-520-426, 98-583-20588, इमेल info@snats.edu.np, वेबसाइट www.snats.edu.np। भर्ना फारम अनलाइनबाट पनि भर्न सकिनेछ। Thank you.